नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पछिल्लो अवस्था देखाउने यति बेला म भरतपुर महानगरपालिका वार्ड नम्बर 15 स्थित निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा छु र आज भने तपाईँलाई पछिल्लो अवस्था देखाइरहेको छु। जुन प्याराफिटको जुन पूर्वी साइडमा निर्माण हुँदैछ र आज भने पूर्वी साइडको निर्माणको दृश्य देखाउने म यति बेला यहाँ छु र तपाईँलाई देखाउने म प्रयास गर्दैछु। र पश्चिम साइडको प्याराफिट भने कम्प्लिट भइसकेको छ, त्यो दृश्य पनि देखाउने म प्रयास त गरे नै छु। तर भने अहिले आज भने म तपाईँलाई पूर्वी साइडको प्याराफिटको अवस्था, बन्दै गरेको निर्माणको अवस्था देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, हेरौँ आजको बाँकी भिडियो। यसरी तपाईँले यति बेला यो पूर्वी साइडको प्याराफिट देखिराख्नु भएको छ। मैले तपाईँलाई पूर्वी साइडको प्याराफिट देखाइरहेको छु, जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो पूर्व साइड हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो पूर्व साइडको प्याराफिटको जुन यो मुनि चाहिँ ढलान भइसकेको छ, यो दृश्य देखाइरहेको छु। र यो पूर्वी साइड हो र अझ अगाडिपट्टि भने म तपाईँलाई निर्माण हुँदै गरेको, आज हुँदै गरेको निर्माण हुँदै गरेको अवस्था देखाउने म प्रयास गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। र त्यसै गरी पश्चिम साइडको भने पुरा रूपमा चाहिँ बनिसकेको छ, त्यो दृश्य पनि म भिडियोमा देखाउने प्रयास गरे नै छु। तर आज भने तपाईँलाई यहाँ निर्माण भइसकेको दृश्यलाई देखाउने प्रयास म गर्दैछु। र यो पूर्वी साइडमा अहिले भने ठ्याक्कै पूर्व यो दुई भागमा, तिन भागमा तपाईँले देखिराख्नु भएको यो ढलान भएको छ। यो ढलान हुँदै हुँदै अगाडि बढेको छ भने त्यसै गरी यतापट्टि भने अझै तपाईँले ढुङ्गा देखिराख्नु भएको छ, ढुङ्गा बिछाइएको छ, यता काम भएको छैन। र त्यसै गरी अर्को रोमा पनि त्यस्तै छ, होइन, तिनवटा रोहरू हामी देख्न सक्छौँ। र यसरी म तपाईँलाई अगाडि लाँदैछु र तपाईँलाई आजको यो निर्माण हुँदै गरेको दृश्य देखाउने म प्रयास गर्दैछु। जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो पछिल्लो अवस्था हो, जुन ढलान हुँदैछ यो मुनि, र यो पिल्लरहरू तपाईँले देखिराख्नु भएको छ, यो अलरेडी निर्माण भइसकेको पिल्लर हो। र अब भने यहाँका दृश्यहरू देखाउने म प्रयास गर्दैछु। यति बेला म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो पूर्वी साइडको प्याराफिट निर्माण हुँदै गरेको दृश्य देखाइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी ढलानको लागि चाहिँ भने यहाँ पाइपहरू जोड्ने काम भइरहेको छ। र पछिल्लो अवस्था हो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो निर्माणको दृश्य म तपाईँलाई देखाइरहेको छु। यसरी चाहिँ निर्माण हुँदैछ।
यहाँ तपाईले देखिराख्नु भएको छ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको पूर्वी भाग हो जुन प्याराफिटको यो मुनि ढलान हुँदैछ र यसरी ढलान हुने क्रममा अहिले म भने देखाइरहेको छु यो पूर्वी भाग हो पूर्व भागमा चाहिँ यसरी ढलान हुँदैछ र यो क्रमिक रूपमा ढलान हुँदै गइरहेको छ र भने लगभग यो पूर्व भागको निकै धेरै चाहिँ काम भइसकेको छ र अलिकति थोरै चाहिँ बाँकी छ ढलान हुन र केही दिनमा यो पनि ढलान हुन सक्छ भन्ने चाहिँ हो र यसरी तपाईँले देख्न सक्नुहुन्छ र यहाँ अहिले ढलान हुँदैछ र त्यसका लागि भने यहाँ पाइप जोड्ने कामहरूदेखि लिएर देखि विभिन्न कामहरू भइरहेको छ पानी हाल्ने काम भइरहेको छ यसरी तपाईँलाई म यो पछिल्लो अवस्था देखाइरहेको छु गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको निर्माणको यो पछिल्लो अवस्था हो अहिले भने तपाईँले देखिराख्नु भएको छ मसला चाहिँ यहाँ पठाउँदैछ मिक्सरबाट यहाँ सिधै आइरहेको छ पाइपको माध्यमबाट र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी पाइपहरू जोड्ने कामहरू भइरहेको छ र यसरी यो ढलान चाहिँ प्रत्येक यो चाहिँ रोहरू कलनहरू चाहिँ ढलान भइरहेको छ हामी देख्न सक्छौँ यो पछिल्लो अवस्था तपाईँलाई देखाइरहेको छ यति बेला Come on.